News Insight, supported by उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू। खुसी पनि। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरु माझ आउनेछौं। नमस्कार, म दीपिका छेत्री। सुरु गरौं हेडलाइन्सबाट। प्रधानमन्त्री दाहालले 8औं पटक गरे मन्त्रीमण्डल विस्तार। छिमेकी देशसँग सौहार्दपूर्ण सम्बन्ध कायम राख्ने नवनियुक्त परराष्ट्र मन्त्री साउथको भनाई। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठहर। मुद्रण केन्द्रका प्रमुख पौडेल सहित 9 जना विरुद्ध 2.5 अर्बको मुद्दा दर्ता। नेपालमा पछिल्लो समय कोरोना संक्रमण दर तीव्र गतिमा वृद्धि। सचेत रहन विज्ञको सुझाव। बुस्टर डोज लगाउन स्वास्थ्य मन्त्रालयको अपिल। काठमाडौँ विश्वकै बढी प्रदूषण हुने शहरको पहिलो नम्बरमा उक्लियो। आवश्यक सावधानी अपनाउन वातावरण विभागको आग्रह। र एससीसी प्रिमियर कपका लागि 14 सदस्यीय टोली घोषणा। कप्तानमा रोहित पौडेल, यथावत अर्जुन साउद, सूर्य तामाङ, किशोर महतो र सन्दीप जोरा वैकल्पिक खेलाडी। नवनियुक्त परराष्ट्र मन्त्री एनपी साउदले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। आइतबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट साउदले शपथ ग्रहण गरेका हुन्। 8औं पटक मन्त्रीमण्डल विस्तार गर्ने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले कञ्चनपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित साउदलाई परराष्ट्र मन्त्री नियुक्त गराएका हुन्। मन्त्री नियुक्त भएसँगै साउदले नेपाललाई शान्तिप्रिय लोकतान्त्रिक देशको रूपमा विश्व सामु चिनाउने उद्देश्यतर्फ लक्षित रहेर आफूले काम गर्ने बताए। आगामी दिनमा पनि विश्वभरिका देशहरूसँग छिमेकीहरूसँग हामीले आफ्नो सम्बन्धलाई घनिष्ठ बनाउँदै लैजानेछौँ र यसरी हामी नेपाल एउटा शान्तिप्रिय देशको रूपमा, एउटा लोकतान्त्रिक देशको रूपमा विश्वभरि चिनिने अवस्था हुनेछ भन्ने मैले विश्वास लिएको छु। उनले दुवै छिमेकीहरूसँग सौहार्दपूर्ण र शान्तिपूर्ण सम्बन्धलाई कायम राख्ने पनि बताए। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले देशको विभिन्न समस्याको विषय उठान गरेका छन्। आइतबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। एक रिपोर्ट। नेकपा एमालेका सांसद रघुजी पन्तले संसदमा प्रधानमन्त्री हराएको सूचना सुनाएका छन्। एमाले सांसद पन्तले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री अनुपस्थित भएपछि एमाले सांसद पन्तले व्यङ्ग्य गरेका हुन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकको सुन्ने समयमा उनले प्रहरी मानिस हराएको सूचना निकाल्ने शैलीमा सांसदमा प्रधानमन्त्री हराएको सूचना पढेका थिए। नागरिकताको नाम श्री पुष्पकमल दाहाल, चलन चल्तीको नाम प्रचण्ड, स्थायी ठेगाना फेरि राख्ने, अस्थायी ठेगाना
कहिले खुमलटार कहिले बालुवाटार हुलिया पहिले कोट प्यान्ट लगाउने गरे पनि हाल दौरा सुरुवाल र टोपी पनि लगाउने उमेर 65 नागेको 70 नपुगेको जस्तो देखिने। उहाँ केही दिन अघि प्रतिनिधि सभा बैठकमा झुलुक्क देखिएर हाल संसदमा आउनै छोडेकोले उहाँलाई फेला पार्नु हुने व्यक्तिले संसद भवन नयाँ बानेश्वरमा बुझाइदिनु होला। उहाँ अन्तिम पटक देखिएको स्थान बालुवाटारको छेउछाउ। संसदमा उपस्थित हुन छोडेपछि उनले व्यङ्ग्यात्मक शैलीमा प्रधानमन्त्री विरुद्ध कटाक्ष गरेका हुन्। मुलुकभरका पहाडी जिल्लामा बाँदरले किसानका बालीनाली सखाप गरी दुःख दिएको भन्दै प्रतिनिधि सभाहरूले समाधानका लागि सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद रामहरि खतिवड़ाले बाँदर नियन्त्रणका लागि माग गरेका हुन्। उनले बाँदरलाई चीन निकासी गर्न सुझाव दिए। श्रीलङ्काले बाँदरलाई चीनतिर निकासी गरेछ र बेचेछ। हाम्रो पनि आर्थिक सङ्कट परिरहेको छ। केही बाँदरहरू चीनतिर लाने व्यवस्था गरियोस् भनेर सभामुख मार्फत अनुरोध गर्न चाहन्छु कि मार्ने अनुमति दियो। यता अर्का सांसद रामकुमार राईले पहाडी जिल्लामा बाँदरको कारण किसानको उठीवास भइरहेको बताउँदै समाधानका उपाय पहिलाउन सरकारको ध्यान आकर्षण गराए। उठीवास भइरहेको छ, बसाइ जान परिरहेको छ, त्यो सँगै किसानहरूको धनको चाहिँ क्षति भइरहेको छ। त्यसले गर्दा किसानहरूको सम्पत्तिको रक्षाको लागि सरकारले बाँदरको व्यवस्था गरियोस्। सांसदहरूले बाँदरको व्यावसायिक व्यापार गर्न र निर्यात गर्न सकिने बारेमा सोच्ने बेला आएको भन्दै सरकारलाई सुझाव समेत दिएका छन्। प्रतिनिधि सभाका सांसदहरूले सरकार संसदप्रति जिम्मेवार नबनेको आरोप लगाएका छन्। विशेष गरी प्रमुख प्रतिपक्ष एमाले प्रधानमन्त्री कदम प्रति असन्तुष्ट देखिन्छ। यता माओवादी केन्द्र र एकीकृत समाजवादी भने सरकारप्रति सकारात्मक देखिएका छन्। सदनप्रति सरकार जवाफदेही हुनु पर्दैन। सांसदहरूले सदनमा उठाएका बैठकमा उठाएका विषयप्रति सरकार जवाफदेही बन्न पर्दैन। प्रधानमन्त्री संसदप्रति जवाफदेही बन्न पर्दैन। यो कुरा प्रश्न गर्दा अमर्यादित हुन्छ। त्यसकारण यी तमाम कुरा विषय केही नपाएपछि भन्ने विषय हुन्। त्यसकारण हाम्रो आग्रह छ सरकार नियमित रूपमा सदनमा प्रधानमन्त्रीले सांसदका प्रश्नको जवाफ दिने क्षमता त्यो हिम्मत गर्नुहोस्, उहाँले आँट गर्नुहोस्। मन्त्रीहरूले नियमित रूपमा त्यो उत्तर दिने आँट गरियोस्। हामी त्यो माग गर्न चाहन्छौँ र सरकार संसदप्रति पूर्ण जवाफदेही हुनुपर्छ। जवाफदेही बनाउनका लागि हामीले प्रतिपक्षको बेन्चबाट सरकारलाई अपिल गरिरहेका छौँ। लोकतान्त्रिक अभ्यास संवैधानिक प्रक्रिया जुन संसदमा हुनुपर्ने हो त्यसलाई संसदलाई छलेर संसदलाई बाइपास गरेर अनि तमाम मुद्दाहरू सडकमा उठाउन बाध्य बनाएर र सडकमा चाहिँ जनताको आक्रोश निराशालाई चाहिँ सडकमा पोख्न लगाएर व्यवस्थाप्रति नै बदनाम गर्ने यो एउटा षड्यन्त्रमा सरकार नै लागिरहेको छ। पहिलो कुरो त जब अहिले गठबन्धन बन्यो नि, यो गठबन्धनले मुलुकको हितको निम्ति, आर्थिक विकासको निम्ति, जनताको हितको निम्ति काम गर्नुपर्ने यो आफै अल्झियो। यसको यात्रा चाहिँ उकालो भयो। यो सरकार कति जान्छ भन्ने कुरा पनि अहिले ग्यारेन्टी गर्न सक्दैन। मलाई लाग्छ यसले राष्ट्रप्रति, जनताप्रति र मुलुकप्रति चाहिँ जुन जिम्मेवार नभएको हुँदाखेरि जहिले पनि यो गठबन्धन जान सक्छ मलाई जस्तो लाग्छ। जनतालाई निराशाको गर्तमा पुग्ने गरी गतिविधिहरू गर्ने, देश र जनतालाई अहित हुने प्रकृतिका काम गर्ने, देशको राष्ट्रियतालाई कमजोर गराउने र अन्तर्राष्ट्रिय सम्बन्धहरूमा समेत प्रश्न खडा गर्ने यो खालको स्थिति बन्नु हुँदैन। नेकपा एमाले प्रमुख प्रतिपक्ष दलको हिसाबले हामीले सरकारका गलत कामको आलोचना गर्छौँ, खबरदारी गर्छौँ र राम्रा काम यदि गरेछ भनेदेखि, सकारात्मक कामहरू देखिए भनेदेखि त्यसमा हाम्रो समर्थन रहन्छ नै। होइन, अब हामी 10-15 दिनभित्रै अब नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टीको बिचमा मोर्चा त्यो बनाउँदैछौँ
अब सम्भवतः यो पोजिटिभ रूप लियो भने यो एकतासम्म जान सक्ने सम्भावना छ। त्यो ठाउँमा हामी पुगेका छौँ। अहिलेसम्म सरकार निर्माणको उसमा लागिरहेका थियौँ। अब यो सबै कम्प्लिट भइसकेपछि अब पार्टी एकता, पार्टी निर्माण गर्ने अभियानमा छौँ। हामीले कार्यदल पनि बनाएको थियौँ। कार्यदलले विभिन्न पार्टीहरूसँग कुरा पनि गरिरहेछ। अब केही कुरा मिलेकाहरूसँग त अलि अगाडि त एकता पनि भइसकेको छ। अरू केही कुरा नीति, सिद्धान्त, कार्यक्रम मिल्न सक्नेहरूसँग बिचमा एकता हुँदै जान्छ। अहिले ठ्याक्कै यति बेला चाहिँ त्यति धेरै प्रगति छैन। यो आवश्यक छ। यो ढिलो भएको छ। साथीहरू खोइ किन ढिलो गर्नुभएको छ? सिनियर साथीहरूले, जो साथीहरूले माओवादी छोडेर केही गर्छौँ भन्नुभएको थियो, उहाँहरूले पनि गम्भीरतापूर्वक सोच्न जरुरी छ। र माओवादीभित्रका हामीहरूले पनि छिटोभन्दा छिटो माओवादी आन्दोलनलाई पुनर्जीवित गर्नको निम्ति अगाडि बढ्नुको विकल्प छैन। त्यसको निम्ति सबै माओवादी घटकहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, अब ढिला नगरौँ। आफू सत्तामा रहँदा के काम गऱ्यौँ, कति काम गऱ्यौँ भन्ने कुराको हेक्का उनीहरूसँग छैन। कति किलोमिटर सडक हामीले खन्यौँ, राष्ट्रिय गौरवका आयोजनाहरू हामीले के बनायौँ, कति मेगावाट चाहिँ हाइड्रो पावर चाहिँ निकाल्यौँ, जनताको आर्थिक चाहिँ तपाईँको उत्पादनका क्षेत्रहरू चाहिँ हामीले पहिचान गरेर लगानी कति गऱ्यौँ र देशको चाहिँ आर्थिक अर्थतन्त्रमा कति प्रतिशत हामी वृद्धि ल्यायौँ भन्ने कुरातिर चाहिँ सोच्दैनन् कि आफूले गरेको काम बाहेक अरूले गरेको कामको चित्तै बुझ्दैन। फेरि त्यो यो नबुझ्नु उहाँहरूको लागेको पुरानै बानी चाहियो। यो बानी उहाँले हटाउनुपर्छ। संसद हो, सदन हो, या नीतिमार्गको कामहरू हुन्छन्। व्यवस्थित र ढङ्गले सरकारको कमजोरीको आलोचना गर्न पनि पाइन्छ, तर व्यक्तिगत लान्छना, टिक्का टिप्पणी अमर्यादित, अस्वाभाविक, अशिष्ट र अपमानजनक ढङ्गले उहाँले जो अभिव्यक्ति गर्नुभयो यो चाहिँ खेदजनक छ। सेक्युरिटी प्रिन्टिङ प्रेस र प्रेस राइट्स फ्युल स्टोरेज ट्याङ्कको खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रण केन्द्रका प्रमुख विकल पौडेल सहित 9 जना विरुद्ध मुद्दा दायर गरेको छ। आयोगले 2 अर्ब 69 करोड रुपैयाँ बिगो माग्दै विशेष अदालतमा आइतबार मुद्दा दायर गरेको हो। केन्द्रका प्रमुख पौडेलले मात्रै राज्यकोषमा 69 करोड 8,51,000 रुपैयाँ नोक्सान गरेको आरोप छ। यी सामग्री खरिदमा बदनियतपूर्वक मिलेमत्व गरी कमिसन लिएर ठेक्का दिएको आयोगले जनाएको छ। आयोगले जारी गरेको विज्ञप्तिमा आपूर्ति पछिको सेवा बापत अग्रिम तवरमा बढी भुक्तानी दिने र आवश्यकता नै नरहेको र औचित्य पुष्टि हुन नसक्ने ब्लक फ्युल सिस्टमको खरिद गर्ने कार्य गरी नेपाल सरकारको सम्पत्ति गैरकानूनी तवरले हानि नोक्सानी तथा सरकारी रकम दुरुपयोग गरी सुरक्षण मुद्रणको लागि आवश्यक विद्युतीय पूर्वाधार खरिदमा भ्रष्टाचार गरेको पुष्टि उल्लेख गरिएको छ। नेपाल टेलिकमले 217 जना प्राविधिक सहायकको कामबाट हटाइएको भन्दै विरोध प्रदर्शन भएको छ। आइतबार दिउँसो टेलिकम बाहिर निष्कासन कर्मचारीहरूले विरोध प्रदर्शन सहित धरना दिएका हुन्। उनीहरूले लामो समयसम्म काम गरेका कर्मचारीहरूलाई सरकारी निकायले स्वेच्छाचारी ढङ्गबाट हटाइएको भन्दै पुनः बहालीको माग गरेका छन्। पुनः बहाली नगरिकन आन्दोलन स्थगन नगर्ने उनीहरूको चेतावनी दिएका छन्। उनीहरूले रोजगारीको ग्यारेन्टीको विषय संविधानको हक भएको उल्लेख गर्दै काम गरिरहेको कर्मचारीलाई सरकारी निकायले निकाल्नु गलत भएको बताए। 17 जना उहाँहरू चाहिँ आज आएर नयाँ कर्मचारी हुनुहुन्न। उहाँहरू 16-17 वर्षदेखि काम कार्यरत हुनुहुन्छ। कोही 3 वर्ष पछिल्लो अवस्थामा 3 वर्षदेखि यता मान्छे नयाँ राख्नु भएको छैन। तर पनि अहिले 217 जनालाई लामो समय काम गरेको कर्मचारीहरूलाई निष्कासन जो भएको छ त्यसको विरुद्धको आन्दोलन हो। उनीहरूले निष्कासित कर्मचारीहरू पुनः बहाली गर, सबै खाले ठेकेदार प्रथाको अन्त्य गर, स्वेच्छाचारिताको अन्त्य गर, संसारको मजदुर एक हौ लगायतका नारा लगाएर प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा उनीहरूले टाउकोमा कालो पट्टी समेत बाँधेर नेपाल टेलिकमको विरोध जनाएका थिए। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। नेपालमा पछिल्लो समय कोरोना संक्रमण दर तीव्र गतिमा बढिरहेको छ। भारतमा फैलिएको नयाँ भेरिएन्ट नेपालमा पनि देखा परेको हो। समयमै सचेत र सजग नहुने हो भने अवस्था फेरि भयावह हुने देखिएको छ। एक रिपोर्ट।
भारतमा देखिएको ओमिक्रोन XE भेरिएन्ट नेपालमा तीव्र गतिमा फैलिएको छ। पछिल्ला दिनहरूमा उक्त भेरिएन्टको संक्रमण दर बढिरहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो भाइरसको संक्रमण दर BA1 र BA2 भन्दा 10 गुणा बढी संक्रामक देखिएको छ। यो सँगै काठमाडौँ उपत्यकाका अस्पतालहरूमा कोरोना विरुद्धको खोप लगाउनेहरूको संख्या पनि बढ्दै गएको छ। नेपालमा अहिले 9वटा सब भेरिएन्टहरू फेला परेको छ, जसमा आधा भन्दा धेरै नयाँ प्रजातिका भेरिएन्टहरू रहेको स्वास्थ्यविद बताउँछन्। अब यो कोरोना भाइरस जुन एउटा बढिरहेको छ, यसको कारक चाहिँ हालको लागि ओमिक्रोन भेरिएन्टको सब भेरिएन्टहरू भन्ने गरेको छ, जुन चाहिँ नेपालमा 9वटा सब भेरिएन्टहरू अहिले रहेको छ भन्ने कुरा रहेको छ। त्यसमा आधीभन्दा बढी चाहिँ नयाँ नै देखिन्छ। संक्रमण दर बढेसँगै स्वास्थ्य परीक्षण र भर्ना हुने बिरामीको दर पनि उपचार गर्नेहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। पछिल्लो हप्ता दिन मात्रै 956 जनाको नमुना परीक्षण गर्दा 377 मा कोरोना संक्रमण देखिएको छ। यो दर बढ्दो अवस्थामा छ। यसलाई एकदमै ठुलो समस्याको रूपमा जुन पहिला तुलना गरेर हेर्दाखेरि दोस्रो पहिलो लहर जस्तो तेस्रो लहर जस्तो चाहिँ एकदम त्यस्तो घातक नमानिए तापनि यसले एउटा समूह छ, त्यो खास गरी ज्येष्ठ नागरिक र दीर्घरोगीहरू, उहाँहरूले चाहिँ समस्या ल्याउन सक्छ भनेको हुनाले चाहिँ हामीले अलिकति सतर्कता अपनाएर आफ्नो दैनिकीमा चाहिँ जान सकिन्छ। नयाँ भेरिएन्ट घातक रहन सक्ने भन्दै बुस्टर डोज लगाउन स्वास्थ्य मन्त्रालयले आग्रह गर्दै आएको छ। संयमता अपनाउनका साथै संक्रमणबाट बच्न आवश्यक अनुशासनको पालना गर्न पनि विज्ञहरूले सुझाव दिँदै आएका छन्। काठमाडौँ विश्वकै बढी प्रदूषण हुने शहरमा पहिलो नम्बरमा पुगेपछि विज्ञहरूले आवश्यक सावधानी अपनाउन आग्रह गरेका छन्। हावाको प्रदूषण मापन गर्ने एयर भिजुअल सूचक IQ एयरको काठमाडौँलाई संसारकै प्रदूषित शहरको सूचीमा पहिलो स्थानमा राखेको हो। एक रिपोर्ट। शनिबार साँझबाट काठमाडौँ संसारमा नै बढी प्रदूषण भएको शहरमा पहिलो, दोस्रो र तेस्रो स्थानमा घटबड भइरहेको छ। वायु प्रदूषणहरू बढिरहेकाले घर बाहिर सकेसम्म ननिस्कन र निस्कने परे मास्कको अनिवार्य प्रयोग गर्न विज्ञहरूको सुझाव छ। पछिल्लो समय वनमा लागेको डडेलो, भारतको उत्तर प्रदेशमा बालिएको गहुँको भुजको धुवाँको असर काठमाडौँ सहित नेपालका विभिन्न शहरहरूमा परेको विज्ञहरूले बताएका छन्। जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीले बागमती प्रदेश र वरपरको वनमा भएको आगलागीका कारण काठमाडौँ प्रदूषित शहरमा पहिलो नम्बरमा परेको बताए। प्रदूषण बढ्नुमा आगलागी र सडकको धुवाँ धुलो प्रमुख कारण रहेको बताउँदै नेपालमा अहिले पश्चिमी वायुको प्रभाव कम रहेकाले पनि हावा बहन नपाएको र हावा नबहँदा उपत्यकामा प्रदूषण बढेको विज्ञ उप्रेतीको भनाइ छ। आजबाट नै पश्चिमी वायु नेपालमा प्रवेश गर्ने भए पनि प्रदूषण हट्न भने अझै केही दिन लाग्ने विज्ञ उप्रेतीले बताए। उनले अहिले विश्व स्वास्थ्य संगठन WHO ले तोकेको भन्दा 22 गुणा बढी प्रदूषण काठमाडौँमा रहेको उल्लेख गरे। हिजो WHO ले तोकेको, विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड भन्दा 26.6 गुणा हिजो थियो, जति बेला हामी नेपाल प्रथम भएको थियौँ। र आज चाहिँ बिहानको अवस्था हेर्ने हो भनेपछि 21-22 गुणा तोकेको मापदण्डभन्दा बढी प्रदूषण काठमाडौँमा बसेको छ। हाम्रो सस्तो र सबैले चाहिँ गर्नै पर्ने बाध्यकारी व्यवस्था पनि सरकारले पनि लाउनु पर्ने मास्कको प्रयोगलाई अनिवार्य गरिदिनु पर्यो। कमसेकम चाहिँ 1 महिना मास्कको प्रयोग सरकारले नै अनिवार्य गरिदियो भनेपछि मान्छेले लगाउँछ। जलवायु तथा विपद विज्ञ उप्रेतीले प्रदूषणबाट बच्नका लागि सरकारले आम नागरिकहरूलाई मास्कको अनिवार्य प्रयोग गर्न आग्रह गर्नुपर्ने सुझाव दिए। उनले केही दिनको लागि धुवाँ निकाल्ने सवारी साधन र मापदण्ड पालना नगरेका सवारी साधन सञ्चालन गर्न नदिन सरकारसँग आग्रह गरे। उनले सडक निर्माणका क्रममा सडक अलपत्र बनाइदा धुवाँ र धुलो धेरै भएकाले सडक कालोपत्रे गर्न र कालोपत्रे गर्न नसकिए सडक भत्काउने काम बन्द गर्नुपर्ने बताए। वायु प्रदूषणका कारण ब्लड प्रेसर बढ्ने, मुटुको समस्या, क्यान्सर लगायतका समस्याहरू बढ्ने बताए। यसैबीच वातावरण विभागले भने आत्तिहाल्नु पर्ने अवस्था नआएको बताएको छ। अहिले चाहिँ रेड कलरमा छ काठमाडौँ उपत्यकाको। रेड कलर भनेको चाहिँ जस्तो सेन्सिटिभ मान्छेहरू चाहिँ जस्तो वृद्ध बच्चाहरू चाहिँ बाहिर ननिकाल्ने र हामीहरू पनि अलि चाहिँ सतर्क हुने। अहिलेको समयमा हावामा जति धेरै पार्टिकुलेट भयो नि त्यसलाई रोक्ने भनेको एउटै मात्रै उपाय भनेको घर बाहिर हिँड्दाखेरि चाहिँ हामीले मास्कको प्रयोग गर्ने हो। मास्कको प्रयोगले मास्कले चाहिँ PM 2.5 पार्टिकुलरहरू पनि छेक्ने त्यसको क्यापेसिटी हुने हुँदा मास्क चाहिँ लगाएर बाहिर हिँड्यो भने चाहिँ काममा हिँड्नुपर्नेले मास्क लगाउने र
आवश्यक नहुने मान्छे चाहिँ घर बाहिर ननिस्कने भन्ने नै हो। बारा पर्सा र चितवनबाट बागमती करिडोर हुँदै काठमाडौँ आएको हावा अन्य स्थानमा बहन नसक्दा काठमाडौँमा प्रदूषण बढेको विभागको भनाइ छ। विभागले स्वास्थ्य संयमता अपनाउनमा भने कन्जुसाई गर्न नहुने दोहोर्याएको छ। नेपाली सेनाले निकालेको प्रथम ऐतिहासिक गोर्खा जितगढी मार्ग पदयात्राको टोली पाल्पा पुगेको छ। गत चैत 29 गते गोर्खाबाट पदयात्रामा निस्किएको टोली नेपाल एकीकरणको समयमा प्रयोग भएका गोर्खाबाट पश्चिमतर्फको मार्ग पछ्याउँदै पाल्पा पुगेको हो। नेपालको राष्ट्रिय झण्डाको साथमा एकीकरणको दौरान स्थापना भएका 5 प्रथम कम्पनी श्रीनाथ, कालीवक्स, बर्दवाडी, सबुज, पुरानो गोर्खा र जितगढी लडाईँमा सहभागी गुरुबक्स गुल्मको झण्डा बोकेर बाजा गाजा सहित स्याङ्जाको चापाकोट 6 साङखुर हुँदै केलादी घाटबाट पाल्पा प्रवेश गरेको हो। टोलीलाई केलादीमा पञ्चे बाजा सहित फूलमालाले स्वागत गरिएको थियो। गोर्खाबाट आएको 55 जना नेपाली सेनाको टोलीलाई जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टङ्कनाथ खनाल, श्री नम्बर 22 वाहिनीका सहायक रथी ललित बहादुर कुवर, दि फेमस महेन्द्र दलगढका प्रमुख सेनानी बालमुकुन्द विष्ट, प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोला, रामपुर नगरपालिकाका नगर उपप्रमुख बालकुमारी थापा सहित रामपुर नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारी महिला समूह तथा सङ्घ संस्थाले स्वागत गरेका थिए। गोर्खाबाट निस्किएको टोलीलाई सतीघाट पुगेर गोर्खाको टोलीले तनहुलाई झण्डा हस्तान्तरण गरेको थियो। तनहुको टोली केलादी घाट पुगेर पाल्पालाई र पाल्पाले नुवाकोट गढी पुगेर रूपन्देहीलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। रूपन्देहीको टोलीले वैशाख 7 गते जितगढी पुर्याएपछि यात्रा सम्पन्न हुनेछ। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष चन्द्रप्रसाद ढकालले अध्यक्षको पदबहाली ग्रहण गरेका छन्। आइतबार टेकु स्थित महासंघको केन्द्रीय कार्यालयमा गत चैत 27, 28 र 29 गते काठमाडौँमा सम्पन्न अधिवेशनबाट निर्वाचित पदाधिकारीहरूले पद सम्हालेका हुन्। एक रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष रहेका चन्द्रप्रसाद ढकाल महासंघको विधान अनुसार स्वतः अध्यक्ष भएका छन्। ढकालले गत बिहिबार निवर्तमान अध्यक्ष शेखर गोल्छाबाट पद तथा गोपनीयताको शपथ लिएका थिए। ढकालले गत बिहिबार नै पद तथा गोपनीयताको शपथ लिएको भए पनि आइतबार मात्रै अध्यक्षको पद बहाली गरेका हुन्। पद बहाली गर्दै अध्यक्ष ढकालले सानो व्यवसायीले पनि महासंघको नेतृत्व गर्न सक्छ भन्ने उदाहरण आफै भएको बताए। उनले नागरिकको अपेक्षा र सरकारको प्राथमिकतामा परेको कामलाई व्यवसायको रूपमा काम गर्दा सफल हुने बताए। उनले कतिपय व्यवसायीहरूलाई महासंघमा आफ्नो प्रतिनिधित्व हुँदैन भन्ने चिन्तामा रहेको भन्दै आफू सानो व्यवसायबाट नेतृत्वमा आएकाले सानो व्यवसायीहरूको महासंघमा प्रतिनिधित्व गराउने गरी काम गर्ने प्रतिबद्धता जनाए। उनले महासंघको नेतृत्वमा रहँदासम्म 5 काम गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले वर्तमान आर्थिक संकट समाधानको रणनीति तयार गर्ने, दोस्रो लगानीको वातावरण बनाउन पहल गर्ने र उद्योग व्यवसायमा आन्तरिक तथा वैदेशिक लगानीको वातावरण बनाउन नसकिएको भन्दै सरकारवाला पक्षहरू, सरकार, नियमनकारी निकायसँग निजी क्षेत्रको तर्फबाट उनले सरकार र निजी क्षेत्र बीच साझेदारी भयो भन्ने मात्रै व्यावसायिक गतिविधिहरू बढ्ने बताए। नेपाल सरकार र दात्री निकायसँग समन्वय गरी मुलुकभित्र र वैदेशिक रोजगारीमा जाने जनशक्तिलाई दक्ष बनाउने काम गर्ने प्रतिबद्धता जाहेर गरे। राज्य र निजी क्षेत्र बीच चाहिँ साझेदारी चाहिँ गर्यो भने मात्रै भन्नाले हाम्रो चाहिँ यो व्यावसायिक एक्टिभिटीहरू बढ्न सक्छ भन्ने चाहिँ हिसाबले मैले चाहिँ भनेको चाहिँ थिएँ। त्यो जुन राज्य र निजी क्षेत्र बीचको चाहिँ साझेदारीलाई अगाडि बढाउनलाई निजी क्षेत्रको एउटा छात्र सङ्गठनको चाहिँ अध्यक्षको चाहिँ हिसाबले मैले पहल गर्नेछु भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ। राज्य र निजी क्षेत्र बीच चाहिँ साझेदारी चाहिँ गर्यो भने मात्रै भन्नाले हाम्रो चाहिँ यो व्यावसायिक एक्टिभिटीहरू बढ्न सक्छ भन्ने चाहिँ हिसाबले मैले चाहिँ भनेको चाहिँ थिएँ। त्यो जुन राज्य र निजी क्षेत्र बीचको चाहिँ साझेदारीलाई अगाडि बढाउनलाई निजी क्षेत्रको एउटा छात्र सङ्गठनको चाहिँ अध्यक्षको चाहिँ हिसाबले मैले पहल गर्नेछु भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ। त्यस्तै महासंघका निवर्तमान अध्यक्ष शेखर गोल्छाले अध्यक्ष ढकालले सार्वजनिक गरेका 5 प्रतिबद्धतामा साथ दिएर अगाडि बढ्ने प्रतिबद्धता जनाए। गोल्छाले अध्यक्ष ढकालले महासंघको नेतृत्व लिँदै गर्दा लिएका उद्देश्य पूरा गर्न सबैभन्दा नजिकको सहयोगी बनेर सहयोग गर्ने बताए। अध्यक्ष ढकालको प्रयास र सानो व्यवसायबाट ठूलो व्यावसायिक समूहमा पुगेको अनुभवले महासंघ नयाँ उचाइमा पुग्ने गोल्छाले विश्वास व्यक्त गरे। आज अध्यक्षज्यूको हामीले अभिव्यक्ति पनि सुन्न पायौँ र उहाँले स्पष्टताको साथ 5 वटा उहाँले लिनुपर्ने उहाँले प्रायोरिटिजहरू पनि उहाँले बताउनु भयो। म अब निवर्तमान अध्यक्षको हैसियतले मैले अध्यक्षज्यूको जुन पनि काम छ त्यसमा पूर्ण सहयोग गर्ने नै मेरो जिम्मेवारी रहेको छ
र म यो कुरा विश्वास दिलाउन चाहन्छु हामी सधैँ तपाईँले गर्नुभएको काममा सल्लाह र सहयोग दिएर तपाईँले जसरी चाहनुहुन्छ त्यसमा मैले सहयोग गरेर तपाईँको जुन तपाईँले लक्ष्यहरू लिनुभएको छ त्यो प्राप्तिको लागि मेरो तर्फबाट म सबैभन्दा तपाईँको ठुलो सहयोगी बन्न चाहन्छु। उनले महासंघमा आएको नयाँ टिमले अब देशको अर्थतन्त्र कसरी माथि लैजाने भनेर काम गर्ने विश्वास रहेको बताए। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले शनिबार एउटा ट्विट गर्दै कोसीको पानी धरान ल्याउने आफ्नो योजनामा सरकारले बजेट नछुट्याए धरान पस्न नदिने घोषणा गरे। सोही विषयमा आज सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी प्रस्तुत भएका छन्। मेयर साम्पाङको भनाइप्रति व्यक्त भएको केही प्रतिक्रियाहरू अबको क्रममा। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लेख्छन्, यसपालिको बजेटमा कोसीको पानी ल्याउने प्रोजेक्ट परेन भने माननीय ज्यूहरूलाई धरानमा निषेध गरिनेछ। तल तीनकुनेमै बोर्ड राखिनेछ फोटो सहितको। ख्याल नठान्नुहोला, यो फेसबुक चलाउने मान्छे धरानको नगर प्रमुख हो भन्ने नभुल्नु। त्यस्तै हर्क साम्पाङको स्ट्याटसमा प्रतिक्रिया दिँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लेख्छन्, पूर्ण समर्थन गर्ने नै यही हो। यस्तै हरिकृष्ण साक्य भन्छन्, काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले सिंहदरबार, शीतल निवास, बालुवाटारको फोहोर नउठाउने राजधानी सार भन्ने ऐलान गरे। उता हर्क साम्पाङले कोसीको पानी धरान ल्याउने बजेट संघीय सरकारले राखेन भने धरानबाट जितेको सांसद तरारा काटेर यता नआओस् भनेर फरमान जारी गरे। यसको मतलब अब देशमा जनस्तरबाटै विद्रोह सुरु भयो। यता युवान श्रेष्ठको भनाइ छ, होइन यो नेपालमा काठमाडौँ र धरानमा मात्र मेयर रहेछन् कि क्या हो? हुन त अरू त झोलाबाट झिकेर बनाइएका हुन्, झोलेहरूले के विरोध गर्लान् र? देख्नु भयो त पार्टी बिनाको स्वतन्त्रको शक्ति। अबको चुनावमा पार्टी विशेषको व्यक्तिलाई जिताउँ सबै ठाउँमा। उता दीपक राज खनाल लेख्छन्, बालेनले काठमाडौँलाई सहयोग नगरे सिंहदरबारको फोहोर नउठाउने राजधानी सारे पनि केही फरक पर्दैन भनेर भनिसके। हर्क साम्पाङले यसपालिको बजेटमा कोसीको पानी परेन भने धरानमा नेताहरूलाई प्रवेश निषेध भनिसके। हाम्रा चाहिँ कति बेला रात पर्छ र भट्टी छिरौँ भन्छन् होला। यसै गरी शालिक बस्नेत भन्छन्, पहिला अध्ययन गरौं खर्च र प्राविधिक सम्भाव्यताको। बोरिङ, ट्युबवेल, लिफ्टिङ कुन विधि हो? गफ बढी गरेर र सिंह जुदाएर होइन, सामूहिक धारणा बनाउँदा उपयुक्त हुन्छ। सबै काम श्रमदानले मात्रै सम्भव पनि हुँदैन। यसै गरी केशर घले लेख्छन्, माननीयको काम कानून बनाउने हो कि खानेपानीको बजेट ल्याउने हो मेयरजी? मेयर सरले गफ चाहिँ दरो दरो छोड्नुहुन्छ तर बिना अध्ययन छोड्नुहुन्छ क्या? अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता सागर तिवारी ट्विट गर्छन्, पिउने पानी त न्यूनतम आवश्यकता हो, त्यसमा धराने जनतालाई मेरो पूर्ण साथ र समर्थन छ। देशको जुनसुकै भागमा पनि पिउने पानीको कसले विरोध गर्ला? धरानका सबै जनता र जनप्रतिनिधिहरूलाई पनि धरानमा पिउने पानी चासोको विषय हो, सबैले समर्थन गर्नुपर्छ। तर भएन भने धराने छिर्न पाइन्न भन्ने जस्ता अभिव्यक्ति त्यो पनि जनप्रतिनिधिबाट सुहाउँछ र? उदण्डता भएन र? वैशाख 5 गतेदेखि काठमाडौँमा हुने एसएससी प्रिमियर कपका लागि नेपालले आफ्नो अन्तिम टोली घोषणा गरेको छ। नेपालको लागि रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय टोली घोषणा भएको हो। टोलीमा कप्तान पौडेलसँगै कुशल भुर्तेल, आशिष शेख, कुशल मल्ल, ज्ञानेन्द्र मल्ल, गुलसन झा, आरिफ शेख, प्रतीश जीसी, सोमपाल कामी, दिपेन्द्र सिंह एरी, करोड केसी, सन्दीप लामिछाने, भीम सार्की र ललित राजवंशी छन्। यसपटक अर्जुन साउद, सूर्य तामाङ, किशोर महतो र सन्दीप जोरा वैकल्पिक खेलाडीमा रहेका छन्। पछिल्लो पटक वैकल्पिक स्थान बनाएका श्याम ढकालको स्थानमा किशोर महतो आएका छन्। देव खनाल, कमल सिंह एरी र श्याम ढकाल प्रारम्भिक टोली रहे पनि अन्तिम टोलीमा पर्न सकेनन्। एसएससी प्रिमियर कपमा एसियाका टेस्ट खेल्ने बाहेकका 10 एसोसिएट टोलीले प्रतिस्पर्धा गर्नेछन्। 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। प्रतियोगिताका खेल त्रिवी क्रिकेट मैदान, कीर्तिपुर र मुलपानी क्रिकेट मैदानमा पनि हुनेछ। त्यसै खेर गइरहेको प्लास्टिकमा सुन साट्न पाइन्छ भन्दा विश्वास नलाग्न सक्छ। तर भारतको कश्मीरमा प्लास्टिकमा सुन साट्न पाइने अभियान सुरु भएको छ।
बढ्दो प्लास्टिक प्रदूषण नियन्त्रणको लागि कश्मीरमा नौलो अभियान सुरुवात गरिएको हो। एक रिपोर्ट। भारतको दक्षिण कश्मीरमा प्लास्टिक प्रदूषणको समस्यालाई समाधान गर्न अनौठो पहल सुरु गरिएको छ। उक्त क्षेत्रमा प्लास्टिक दिनुहोस् सुन लिनुहोस् अभियान सुरु गरिएको हो। अभियान अन्तर्गत 20 क्विन्टल प्लास्टिकको फोहोर संकलन गर्ने जोसुकैलाई पनि 10 ग्राम सुनको सिक्का दिने त्यहाँको पञ्चायत सरकारले घोषणा गरेको छ। कश्मीरको स्थानीय सञ्चार माध्यमका अनुसार कश्मीरको अनन्तनाग जिल्लाको हिलर शाहबाद क्षेत्रको विकट गाउँका पञ्चायत सदिवाराका प्रमुख गनाईले सो अभियान घोषणा गरेका हुन्। गाउँका मानिसलाई प्लास्टिक जन्य फोहोरबाट खोला नाला र सडकमा फाल्नुको सट्टा जम्मा गर्न उत्प्रेरित गर्दै पुरस्कारको रूपमा सुनको सिक्का दिने घोषणा गरेको बताइएको छ। प्लास्टिक प्रदूषण न्यूनीकरणका लागि जनचेतना र मानसिकता परिवर्तन गर्नु महत्वपूर्ण रहेको उनको भनाइ छ। अभियान सुरु भएदेखि सामूहिक र व्यक्तिगत रूपमा सरसफाईमा युवा क्लब, स्थानीय निकायका सदस्य, ज्येष्ठ नागरिक, सिंचाई विभागका कर्मचारी उत्साहित देखिएका छन् र प्लास्टिक जन्य वस्तु संकलनका लागि 30 स्वयंसेवकहरू खटिएका छन्। अभियानले सडक सफाईमा मात्र नभई त्यस क्षेत्रका खोला नालाको सफाईमा पनि केन्द्रित गरेको छ। प्लास्टिक जन्य प्रदूषण बढ़िरहेको बेला कश्मीरको यो अभियानले विश्वभरि नै लोकप्रियता बटुलिरहेको छ। यस अनौठो प्रयासलाई वातावरणविदहरूले प्रशंसा गरेका छन्। उनीहरूले प्लास्टिक जन्य फोहोर संकलन गर्न पुरस्कार प्रणाली विकास गर्दा प्रदूषण कम गर्न प्रभावकारी हुने समेत बताएका छन्। यसरी भारतको दक्षिण कश्मीरमा वातावरण मैत्री समाज निर्माणको पहलमा लागेका गनाईले फोहोर व्यवस्थापन गर्न नवीन विचार प्रस्तुत गर्दै विश्वभरि नै प्लास्टिक प्रदूषण न्यूनीकरणका लागि जनचेतना र मानसिकता परिवर्तन गर्न आवश्यक रहेको एक उदाहरण पेश गरेका छन्। सुडानमा सेना र अर्धसैनिक बल बीचको हिंसात्मक युद्ध अनियन्त्रित बनेको छ। प्यारामिलिट्री र्यापिड स्पोर्ट फोर्सलाई सेनामा समायोजन गर्नुपर्ने माग सम्बोधन नहुँदा विवाद हिंसामा बदलिएको हो। सोही विषयमा राजधानी खार्तुममा भएको झडपमा 50 जना भन्दा धेरै सर्वसाधारण मारिएका छन्। सो क्रममा प्रहरीले गोली समेत चलाएको थियो। हिंसात्मक झडपमा 600 जना घाइते भएको अन्तर्राष्ट्रिय समाचार सञ्चारहरूले जनाएका छन्। राष्ट्रपतिको कार्यालय, सरकारी टेलिभिजन र सेनाको मुख्यालयमा आक्रमण भइरहेको छ। आरएसएफले राष्ट्रपति भवन, सेना प्रमुखको निवास र 3वटा विमानस्थल नियन्त्रणमा लिएको दावी गरेको छ। अहिले सुडानमा गृहयुद्धको जस्तो अवस्था छ। स्थिति बिग्रदै गएपछि सबै अन्तर्राष्ट्रिय उडानहरू स्थगित भएका छन् भने केही विमानस्थलमा आगलागी समेत भएको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईहरूलाई जोडिरहनेछौँ न्युज इन्साइटमा। न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि